हेर्नुहोस् साथीहरू, यो लटरम्मै हेर्दै रहर लाग्दो हरियाली बोटमा फलेको फललाई एभोकाडो भनिन्छ। नेपालीमा यसलाई घिउफल भनिन्छ। तराईको पानी नजम्ने ठाउँदेखि लिएर पहाडको हिउँ नपर्ने ठाउँसम्ममा यसलाई खेती गरेर हरेक किसानले पैसा कमाएर करोडपति बन्न सक्छन्। तर नेपालमा अहिलेसम्म यसको व्यावसायिक रूपमा धेरै खेती गरिएको छैन। धनकुटामा, नेपालको धनकुटामा केही मात्रामा व्यावसायिक खेती गरिएको छ भने काठमाडौँको उपत्यकाको वरिपरि केही जान्ने बुझ्ने मान्छेहरूले यसको दुई चार बोट खेती गरेर बिक्री वितरण गरिरहेका छन्। यसको खेती गरेर राम्रोसँगले आम्दानी लिन सकिन्छ। यो एभोकाडो नेपालमा युगन्डा अथवा अफ्रिकादेखि अरबौँ अरबको भित्रिने गरेको छ। नेपालमा पनि फलफुल खानुपर्छ। फलफुलबाट एकदमै राम्रोसँगले फलफुलले एकदमै राम्रोसँगले के भन्छ फाइदा दिन्छ भन्ने धेरै कुरा जान्ने मान्छेहरू भइसकेको कारणले नेपालको सहरी भेगमा एभोकाडोको खेती अथवा एभोकाडोप्रति रुचि एकदमै जागिरहेको छ। एभोकाडोप्रति किसानहरूलाई खेती गर्नुपर्छ भन्ने एकदमै कम मात्रामा जानकारी भए पनि पहाड यो सहरी भेगमा चाहिँ एभोकाडो खाएर राम्रोसँगले स्वस्थ रहन सकिन्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरि युगन्डाबाट अथवा अफ्रिकाको विभिन्न देशबाट नेपालमा एभोकाडो भित्र्याएर धेरै खाने चलन भएको कारणले गर्दाखेरि हामी नेपालीहरूले बाँझो जमिनमा यसको खेती गरेर राम्रोसँगले पैसा कमाउन सकिन्छ। रोपेको बिजु बिरुवा भने चार वर्षदेखि उत्पादन दिन्छ भने कलमी बिरुवा भने दुई वर्षदेखि दिन्छ। एभोकाडोलाई त्यति धेरै मेहनत गर्नु पर्दैन। लगभग एकदेखि दुई वर्षसम्म यसलाई बारबेर गरेर रोपिसकेपछि बारबेर गरेर छोडिदिइसकेपछि ठुलो भइसकेपछि एभोकाडोलाई त्यति धेरै मेहनत गर्नु पर्दैन वर्षमा एक दुईचोटि मल हालिदिने, धेरै सुक्खा भयो भने थोरै मात्रामा अलिअलि मात्रामा सिँचाइ गरिदिने भयो भने पनि एकदमै राम्रोसँगले खेती गर्न सकिन्छ भने पहाडको सुक्खा जमिनदेखि ल्याएर सेपिरो ठाउँसम्म यसको खेती गर्न सकिन्छ। एभोकाडो एकदमै राम्रो हेर्दाखेरि हरियाली देखिने, सधैँभरि हरियो रहिराख्ने र यो रोप्दाखेरि जमिनलाई पनि एकदमै चिस्यान राखिराख्ने भएको कारणले गर्दाखेरि एभोकाडो खेती गर्न सक्यो भने एकदमै राम्रो हुन्छ। नेपालको जुनसुकै जमिनमा यसलाई खेती गर्नु सकियो भने भोलिको दिनमा हामी नेपालीहरू गरिबीबाट केही मात्रामा पनि माथि उठ्न सकिन्छ। एभोकाडो सुरुमा खाँदाखेरि कसैलाई पनि त्यति धेरै मिठो लाग्दैन, तर जब खाँदै खाने बानी बस्छ त्यो बानी छुटाउन एकदमै गाह्रो हुन्छ। खाइरहँ लाग्ने मिठो हुन्छ र त्यही भएको कारणले गर्दाखेरि एभोकाडोको बजार एकदमै राम्रो छ। अहिले नेपाली सहरमा, नेपालको सहरमा एभोकाडोको प्रति केजी दाना लगभग 500 देखि 600 रुपियाँ केजी बिक्री वितरण भइरहेको छ। होलसेलमा एभोकाडो 100 रुपियाँ केजी नै बिक्री भयो भने पनि एउटा बोट बराबर 200 केजीभन्दा बढी एभोकाडो फलाउन सकिन्छ। एक रोपनी जमिनमा 15 देखि 20 बिरुवा बिजु बिरुवा रोप्न सकिन्छ भने कलमी बिरुवा हो भने 20 लाउन सकिन्छ। यसलाई कम्तीमा पनि 8 मिटरको दूरीमा 8x8 मिटरको दूरीमा रोप्नुपर्छ। धेरै नजिक रोप्यो भने रुख ठुलो हुने भएको कारणले गर्दाखेरि केही असर गर्छ, आफू आफूमा बिरुवाहरू हाँगा जोडिने भएको कारणले। त्यो भएको कारणले तपाईँहरूले एभोकाडो रोप्नुहुन्छ भने 8 मिटरको दूरीमा रोप्नुहोस्, कलमी हो भने 6 मिटरको दूरीमा। यो एभोकाडो खेती गरेर पैसा राम्रोसँगले कमाउन सकिन्छ। भोलिको दिनमा सम्भावना राम्रो छ, रोपेको 4 वर्षदेखि फल्छ। बिरुवा तपाईँहरूलाई चाहिन्छ भने 9860-87-44 कन्ट्याक्ट गर्नुहोस्। एउटा बिरुवाको मात्र 150 रुपियाँ पर्छ। 50 भन्दा बढी बिरुवा अर्डर गरेमा अल नेपाल डेलिभरी गरिन्छ। डेलिभरी गर्दा चाहिँ तपाईँहरूलाई केही मात्रामा चार्ज लाग्छ, डेलिभरी चार्ज लाग्छ। ललितपुर गोदावरी वडा नम्बर 1 एभोकाडोको बिरुवा वितरण गरिन्छ। एभोकाडो खेती गर्न सक्यो भने भिर पाखा रुखो पाखो जता पनि गर्दा हुन्छ। विशेष वर्षमा एक दुईचोटि मल लाउन सक्नुभयो भने, वर्षमा एक दुईचोटि यसलाई पानी गर्न सिँचाइ गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। खेती गर्नुहोस्, आत्मनिर्भर बन्नुहोस्।
तपाईँको बाँझ जमिनलाई सदुपयोग गर्नुहोस् भन्दै म दिपेन्द्र सुनवार हस्त नमस्कार।